सृष्टि हुनुभन्दा अघि नै वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, र वचन नै स्वयं के हुनुहुन्थ्यो? परमेश्वर। वचन नै स्वयं के हुनुहुन्थ्यो? परमेश्वर। त्यही कारण सुन्नुहोस् है, परमेश्वरको वचनलाई आदर गर्नुहोस्, परमेश्वरको वचनलाई रेस्पेक्ट गर्नुहोस्। परमेश्वरको वचन पास्टर बाबुले बोलिराखेको बेलामा स्याटै ढोका खोलेर बाहिर नजानुहोस्। आजको दिनसम्म प्रभुको वचनलाई आदर नगरे, प्रभुको वचनको महत्त्व नबुझ्ने विश्वासीहरूको जीवन नि प्रभावकारी भएको र चेन्ज भएको मैले भेटाएको छुइनँ। घरमा बरु अहिले चामल नहोस्, ब्याङ्कमा बरु अहिले पैसा नहोस्, हृदयमा वचन होस्, हृदयमा वचन होस्, हृदयमा वचन होस्। घरमा अहिले कार नहोस्, घरमा ठुलो टिभी नहोस्, अहिले वचन होस्, वचन होस्, वचन होस्। मलाई परमेश्वरले डाइरेक्टै यो कुरा भन्नुभएको, जुन विश्वासीले मेरो वचनलाई कदर गर्दैन त्यसले मलाई आदर गर्दैन, जुन विश्वासीले मेरो वचनलाई कदर गर्दैन त्यसले मलाई आदर गर्दैन। वचनको समयमा त विश्वासीको त फोन पो आइरहेको छ, फेसबुक पो अन भइरहेको छ, भरे युज गर्दा हुँदैन, भरे बोल्दा हुँदैन, वचन हो वचन। फेरि मुखले के भन्छ? प्रभु म तपाईँलाई आदर गर्छु भने प्रभुले भन्छ पहिला मेरो वचनलाई आदर गर, पहिला मेरो वचनलाई आदर गर। मैले विशाललाई एउटा काम लगाएँ अनि त्यो काम विशालले गरेन भने नि, मेरो वचनको उसले आदर गरेन भने नि, डाइरेक्टली मैले के बुझ्छु भने यो मान्छेले मेरो आदर गर्दैन रहेछ। त्यही कारण प्रभुको वचनको आदर गर्ने विश्वासी भन्नुपर्छ। आमेन। चारवटा पोइन्ट लेखेको छु तर सर्ट बोल्छु। एक नम्बर लेख्नुहोस्, वचनले के भनेको छ, वचनले के भनेको छ। कुन मुभी चल्यो थाहा हुन्छ, कुन हिरोइनले बच्चा पाउनु लाग्यो थाहा हुन्छ, कुन हिरो र कुन हिरोइनको अफेयर छ थाहा हुन्छ, को भाइरल भयो सबै थाहा हुन्छ। एउटै कुरा थाहा हुँदैन विश्वासीलाई, वचनले के भनेको छ। रेडियोले के भनेको छ? कोरोना। टिभीले के भनेको छ? म डरना। होइन, सबै थाहा छ, यसले यो भन्यो, यसले त्यो भन्यो, यसले त्यो भन्यो, यसले यो भन्यो, वचनले के भनेको छ यो मात्रै थाहा छैन। अनि आज नि विशाल हामी चाहिँ नि वचनले के भनेको छ त्यो थाहा हुनुपर्छ। मलाई मान्छेले जेसुकै भनोस्, मलाई मतलबै छैन, मलाई मतलबै छैन, मलाई एउटा कुरा मतलब छ, वचनले के भनेको छ, वचनले यसो भनेको छ, म तँलाई कहिले पनि त्याग्दिनँ, म तँलाई कहिले पनि छोड्दिनँ, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि त कुनै खराबदेखि डराउनु पर्दैन। वचनले यसो भनेको छ, परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको घटे कमी हुने छैन। येशूको कोर्राको चोटले तँ निको भएको छेस्, तँ आगोबाट भएर जाँदा, तँ पानीबाट भएर जाँदा पनि तँ डराउनु पर्दैन। जो परमपत्रको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। विश्वास गर्नेसँग यी चिन्हहरू हुनेछन्, तिनीहरूले मेरो नाउँमा नयाँ नयाँ भाषा बोल्नेछन्, भूत आत्मा धपनेछन्, बिमारीमाथि हात राख्नेछन्, निको हुनेछ। वचनले यसो भनेको छ, सारा संसारमा जाऊ, सबै जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। वचनले यो भनेको छ, त सिरोस् बोनी, त टुप्पो होस्, त अब्राहमको सन्तान होस्, तँमा श्राप छैन, त आशिषित होस्, त धनी होस्, त उन्नति पाएको व्यक्ति होस्, तँलाई म माया गर्छु, तँ मेरो आँखाको नानी हो। मलाई वचनले यत्रो कुरा भनेको छ भने मलाई के फरक हो मेरो छिमेकीले के भन्छ, मेरो काकाले के भन्छ, मेरो मामाले के भन्छ, मेरो आमाले के भन्छ, मेरो बाउले के भन्छ, मेरो पत्नीले के भन्छ, मलाई मतलब भएन त। वचनले यो भनेको छ, त गरिब हुन्छस्, ए वचनले यसो भनेको छ, ख्रिस्ट यसो धनी भइकन पनि गरिब भएर आउनुभयो, तिमीहरू चाहिँ अब उहाँको गरिबले धनी हुन्छ। वचनले यसो भनेको छ, बाई हिज स्ट्राइप यु आर हिल। येशूको कोर्राको चोटले तँ निको भएको छ, वचनले यो भनेको छ। हालेलुया। छोडिदिनुहोस् फेसबुकले के भन्नु डेमकेयर हो, वाट्सएपले के भन्नु, इन्स्टाग्रामले के भन्नु, भाइबरले के भन्नु, युट्युबले के भन्नु, डेमकेयर हो। यति मात्रै फरक छ क्या सुनिता, वचनले चाहिँ के भनेको छ। तिम्रो शत्रुले के भन्छ बाल, मतलब टेन्सनै छैन कि, जेसुकै भन्नुहोस्। म त बारम्बार भन्छु नि, कुत्ता भोके हजार, हात्ती चले बजार, भुक्ने कुकुर नि जहिले पनि नि पछाडि हुन्छ,
हाम्रो गाउँमा पहिला पहिला खुब हात्ती आउँथ्यो, पहिला पहिला अहिले आउनु छोड्यो। हात्ती आए कि सबभन्दा पहिला कुकुरले मात्रै थाहा पा पाउँथ्यो, फेरि म छक्कै पर्थेँ। तपाईँलाई म एउटा कुरा भनौँ, यो काम नहुने मान्छे मात्रै हो अर्काको कुरा काट्ने। आफ्नो काम भएको त आफ्नो काम छैन, अलि अर्काको कुरा काट्यो, अर्का घरमा पाउन को आयो उसलाई थाहा हुन्छ, इभन अर्काको घरमा के को मासु पकायो त्यो पनि थाहा हुन्छ। काम छैन आफ्नो, आफ्नो आफ्नो कामै छैन, आफ्नो कामै छैन, आफ्नो काममा भएको मान्छेलाई नै केही पनि थाहा हुँदैन। साँच्चै हो, म पहिला पहिला रेस्लिङ ओभर हेर्थेँ, एकपल्ट रेस्लिङ खेल्ने भएर आफ्नै भाइलाई बिहोसै पारिदिएको छु। म त डर लागेर मरेँ भनेर क्या बुढी थिच्छु, साथी त उठ्दैन त यार, तपाईँलाई थाहा छ मेरो नाम भन्यो भने उठ्दै उठ्दैन, भागौँ कि के गरौँ। अब म पनि फेरि सानै छु, यसो हेर्छु, त्यो म सानो सानो थियो क्या, पुलिसको डर होइन क्या, बोजूको डर लाग्यो, ला मार्छ मलाई बोजूले भनेर। विश्वासी भएपछि त कि चार पाँच वर्ष त टिभी नहेरिदिएको नि त मैले त, साँच्चै हो, मान्छेले भने पनि हावा कप्ती हुन्छ कि टिभी नहेरेको, कुन हिरो आयो कुन हिरो नै को आयो रेस्लिङ केही थाहै थाहै छैन। पाँच वर्षपछि रेस्लिङ हेरेको त कोही पनि नचिनि थाहेको, सबै नयाँ आएछ। बाहिरको कुरा चाहिन्छ कि त धेरैले पनि हामीलाई ह्याङ गर्छ। एन्ड्रोइड फोन छिटो ह्याङ हुन्छ, आइफोन ह्याङ हुँदैन, थाहा छ किन? किनकि आइफोनले नि जुन पाए त्यही रिसिभै गर्दैन, उसको आफ्नै सफ्टवेयर छ। एन्ड्रोइड फोनले नि स्यामसङले यो ओप्पोहरू छ के यो छ नि यो एन्ड्रोइड फोनहरू जे पनि तान्छ नि त ओभर ह्याङ हुन्छ, चल्दै चल्दैन। अस्ति एकजनाको क्यामेरा खोल्नु लगाएको दुई घन्टा पनि खुलेन, त्यो ह्याङ भएको अवस्था हो। त्यही कारण सुन्नुहोस् सुन्नुहोस् है, ह्याङ भएको छ भने नि डिलिट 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 अनिल छोर नडराउने, अर्काले के भन्छ, आफन्तले के भन्छ, समाजले के भन्छ, दुष्ट आत्माले के भन्छ, आफ्नै मनले के भन्छ, टिका छोरी मतलबै हुँदैन, फरकै पर्दैन, केही हुँदैन। डोन्ट वरी, बच्चनले के भनेको छ, हालेलुया, बच्चनले के भनेको छ, बच्चनले के भन्छ, म त नि पागल जस्तै नै बच्चनलाई बिलिभ गर्छु। साँच्चै हो, म बाइबल स्कुलमा पनि पढेको छुइनँ, बरु पढाउँछु। सुन्नुहोस् है, मलाई धेरै वचन थाहा छैन कि थोरै वचन थाहा छ कि तर त्यो सबै वचन नि मेरो हड्डीभित्र छिर्सकेको छ। साँच्चै हो, म त रोग लागेर त नि मर्दै हुँदैन, टेन्सनै भएन, म त गरिब त नि हुँदै हुँदिनँ, लेखेर दिनु मलाई पास्टर बा, लेखेर दिन्छु, अब लेखेर दिन्छु, हुँदै हुन्न। वचनमा त म त नि पागल चाहिँ जोसेफज्यू पागल जस्तै भएको छु, वचन त नि येशूको वचनले भनेको छ, भन्यो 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 भन्यो, अरूले जेसुकै भन्दै गर, एउटा कानले सुनाइ सुनिदिन्छु अरू कानले उडाइदिन्छु अर्का कुरा चाहिँ, तर वचनको चाहिँ दुइटै कानभित्र हालेर नि बन्द गरिदिन्छु। हालेलुया, वचनले के भनेको छ भन्नुहोस् त, वचनले के भनेको छ। दुई नम्बर पनि लेख्नुहोस्, यो पनि यस्तै छ, वचनमा के लेखिएको छ। शैतानले यीशु ख्रीष्टलाई परीक्षा गर्यो, तिमी परमेश्वरको पुत्र हौ भने ओभर तिमीलाई भोक लागेको छ, मलाई थाहा छ तिमीलाई ओभर भोक लागिसक्यो, हेर तिमी यत्रो साह्रो नगर, तिमी त परमेश्वरको पुत्र पो हौ त, ढुङ्गाले रोटी बनाऊ न। यीशुले के भन्यो, यसो लेखिएको छ, बाठो भएर ए हो ए हो ए हो ढुङ्गा मेरै नाममा। अब उहाँले अब यीशुको नाममा भन्नुहुन्न होला, अब उहाँले त अब उहाँकै नाम भन्यो, मेरो नाममा रोटी भइज भन्नु भएन, यसो लेखिएको छ। मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखदेखि निस्केको जिउँदो वचनले जिउँदो हुन्छ, यसो लेखिएको छ। थाहा हुनुपर्छ वचनमा के लेखेको छ। एकजना विश्वासीलाई अर्को विश्वासीले पवित्र आत्माले बोलेर भने, अरे तपाईँलाई मलाई पवित्र आत्माले भनेको तपाईँलाई भनिदिनु भनेर तपाईँ उयो भाइसँग विवाह गर्नुहोस्, अनि त्यो भाइ चाहिँ फेरि विश्वासी होइन नि, विश्वासी होइन नि, तर मलाई पवित्र आत्माले भनेको छ, उसले बिहा गर्यो। थाहा हुनुपर्छ बाइबलमा के लेखिएको छ, यसो लेखिएको छ। कुनै अगमवक्ता आएर तपाईँहरूलाई भेटेर
तिम्रो आत्मिक बाबा त यो पो त त्यो पो त भन्देला वचन थाहा होस् यसो लेखिएको छ यसो लेखिएको छ यसो लेखिएको छ यसो लेखिएको छ डाक्टरले भन्देला यसो हुन्छ है यसो हुन्छ है यसो लेखिएको छ यसो लेखिएको छ यसो लेखिएको छ लेखिएको छ बाइबलमा हालेलुया कसले लेखेको परमेश्वरले के को टेन्सन एउटा कुरा भनेर हँसाइदिन्छु नि त यो यसो लेखिएको छ भन्दै गर्दाखेरि कि मेटाउनुको लागि नि इरेजर बोक्ने मान्छे पनि आउँछ लेख्दै गयो उसले मेट्नु खोज्छ मेट्नु खोज्छ बुझ्नु भयो हातमा त्यो हुन्छ नि त मेटाउने बोकेर आउँ क्या त्यो लेजर बोकेर मान्छे आइरहेको हुन्छ फ्यालिदिनुहोस् त्यस्तो मान्छेहरूलाई कपालदेखि नि टाउकोदेखि एउटा कपाल झरेर कि तक्लो हुँदैन निकालिदिनुहोस् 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 पिलो निचारेर नि जिउको तौल घट्दैन निचारिदिनुहोस् निचारिदिनुहोस् डन्डेफोर फुटाएर नि अनुहार फुट्दैन फुटाइदिनुहोस् बुझ्नुहोस् है रङ मान्छे नेगेटिभ मान्छे खालि हुँदैन सक्दिनँ हार्छु मर्छु कहिले पनि बन्दिनँ जिन्दगी यस्तै भयो खाइसार कि लाइसार मरेपछि लम्पस त्यस्तो खालको मान्छेले फ्याँकिहाल्नुहोस् साथी पनि यस्तो बनाउनुहोस् न म 5 लाखको बिले बढेछु भन्दाखेरि नि अभि होइन क्या हो र गर यार गर प्रबल दिन्छ प्रबल दिन्छ निमा जीवन म सन्जोग कुरा गर्छु म निमालाई भन्छु निमा छोरो मलाई यो साल त धेरै पैसा चाहिएको छ लाखौँ लाखमा निमाले भन्छ बाबा लाख होइन करोड भन्नुहोस् न भन्छ विश्वास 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 फलाम चुम्बक जति सालले जति सुकै ठुलो भए पनि नि चुम्बकले कि प्लास्टिक तान्दैन चुम्बकलाई फलामै चाहिन्छ तपाईँ जति सुकै अभिषेक जानु भए पनि नि तपाईँको सङ्गत नि प्रभुको वचनलाई नमान्ने प्रभुको वचनलाई आदर नगर्ने र तपाईँलाई परमेश्वरको कुरा भन्दा बाहिरको कुरा भर्नेसँग सङ्गत गर्नु हुँदैन हालेलुया सङ्गत गर्नु सक्नुपर्छ सुन जवान भाइ बहिनी हो बोयफ्रेन्ड गर्लफ्रेन्डको चक्करमा नपर गर्लफ्रेन्डको चक्करमा परेर मैले मेरो लाइफको जिन्दगीको फर्स्ट टाइम रक्सी केटीको लागि खाएको मैले त्यो बेला एउटा फिल्म धेरै हिट भएको थियो मनको परी छोरी तेरे नाम भन्ने तेरे नाम हमने किया है जीवन अपना सारा सनम ऊ चाहिँ कहाँ पुगेर बिहा गरिसकेछ बच्चा त सकेछ म चाहिँ यता तेरो नाम भन्दै रक्सी हान्दै ड्रग खाँदै गाजा खाँदै ब्राउन सुगर तान्दै सुई हानेर सुधार केन्द्र बसिसके उसको त्यहाँनिर आफ्नै संसार भइसकेछ सानो संसार भइसकेछ आफू चाहिँ यहाँ रक्सी खाएर तेरो नाम भएको छु गर्लफ्रेन्ड बनाएर बोयफ्रेन्ड बनाएर अनि अहिले त कस्तो एउटा आत्माले काम गर्दैछ भने नि झुन्डिदिइहाल्ने गर्लफ्रेन्डले ब्रेक दियो झुन्डिन्छु बाउले ब्रेक दियो झुन्डिन्छु तिमीलाई 2 वर्षसँगको सम्बन्ध भएको मान्छेले छोड्दाखेरि तिमीलाई झुन्डिन मन पऱ्यो भने तिमीसँग 25 वर्ष सँगसँगै बसेको तिम्रो यत्रो यत्रो औँलालाई पनि खुवाएर यत्रो यत्रो औँला भइदिएको बाबाको चाहिँ के हुन्छ होला तिमी झुन्डिएपछि सोचेको छु कहिले झुन्डिनु हुँदैन हालेलुया हामी झुन्डिने मान्छे होइन है हामी झुन्डिनु आँटेको मान्छेलाई नि बचाउने मान्छे हो यो मण्डलीमा नि कसैको परिवारमा पनि आत्महत्याको आत्मालाई नि ईश्वरको नाममा बाँध्छु म हामी जिउने मान्छे हो हालेलुया रोगलाई झुन्डाम न बरु बरु गरिबलाई झुन्डाम न बरु पापलाई झुन्डाम न क्रुसमा कता कहाँ आफू झुन्डिने म त झुन्डिन्न केही छोरो झुन्डिन्न म त झुन्डिन्न म त चाहिँ बाँच्नु छ हालेलुया म त हजारौँ मान्छेलाई ख्रिस्ट इसुमा बचाउनु पर्नेछ हालेलुया प्रचार गर्नुपर्नेछ प्रभुको वचन दिनुपर्नेछ नम्बर 3 लेख्नुहोस् वचन कसको हो वचन कसको हो लेख्नुहोस् है वचन कसको हो वचन परमेश्वरको वचन परमेश्वरको परमेश्वरले पो लेखिएको त तँलाई तेरो जन्मदिन आमाले त्याग्ला तर याद गरेँ म तँलाई कहिले पनि त्याग्दिनँ
हामी धेरै टाइम नि वचनलाई पढ्छौँ कि तर त्यो वचनको पेनलाई क्या त्यो वचनको रहस्यलाई बुझेको हुन्न क्या. तँलाई तेरो आमाले त्यागला यो वचनको भ्यालु त्यसलाई के थाहा हो जसको आमाले माया गर्छ. तँ तेरो बाउले त्यागला यो वचनको भ्यालु त्यो मान्छेलाई के थाहा हो जसको बाउले त्यसलाई माया गर्छ. संसारमा कतिवटा बाउले नि दुःख दिएको छ. जोयस मेयरको बाउले जोयस मेयरलाई 15 सालसम्म रेप गरेको. हालेलुया. त्यो बेलामा थाहा हुन्छ क्या हरेक वचन सुन्नुहोस् है हरेक वचनको नि आफ्नै पावर छ. हरेक वचनको आफ्नै पावर छ. भन्नुहोस् त वचन परमेश्वरको. वचन परमेश्वरको. अन्तिम पोइन्ट लास्ट पोइन्ट वचनै परमेश्वर. वचनै परमेश्वर. अब तपाईँलाई म एउटा कुरा भन्छु ल टिका सोरी. तपाईँ प्रार्थना गर्नुभयो अरे प्रभु मलाई आशिष चाहिएको छ. तपाईँले प्रार्थना गर्नुभयो अरे यीशु ख्रिस्त तपाईँको अगाडि आएर भन्नुभयो भने तपाईँ बिलिभ पनि हुन्छ कि न गर्नुहुन्छ नि. अब यहाँ हेर्नुहोस् है धेरै विश्वासीको नि एउटा मनमा एउटा नि भ्रम छ यीशु ख्रिस मेरो अगाडि नै आएर भनेको भए पो मैले यीशु ख्रिस्टलाई देखेकै छुइनँ. म त बाइबल मात्रै पढ्ने हो म त वचन मात्रै पढ्ने हो. यीशु ख्रिस्टलाई देख्दा देख्दै पनि यीशुको चेला पत्रुसले 3 पल्ट चिन्दिन भन्थ्यो त. थोमाले बिलिभै गरेन त. सुन्नुहोस् यीशु ख्रिस्टले भन्नु पर्दैन. यीशु ख्रिस्ट भनेकै वचन हो. वचन हो यो वचन कसको परमेश्वरको. हालेलुया. तपाईँ सिरो. हालेलुया. सिरो तपाईँ अब्राहमको सन्तान हो. मैले अस्ति भन्दै नि सिर हो क्या सिर खुट्टातिर हेर्नु हुँदैन. अगाडि बढ्छु. अगाडि बढ्छु. मलाई सबैले माया गर्छ. मलाई सबैले स्वीकार्छ. म राम्रो. मसँग परमेश्वरको फेभर छ. मसँग उहाँको निगाह छ. म जहाँ जान्छु त्यो ठाउँमा फर्स्ट आउँछु. जे कुरा छुन्छु त्यही कुरामा फर्स्ट आउँछु. सबैको अगाडि मलाई परमेश्वरले आदर दिनुभएको छ. यो वचन बुझेको मान्छेको यो हुन्छ एटिच्युड. नभए वचन बुझेको छैन भने नि फास्टिङ मात्रै बस्छ. उपवासको म विरुद्धमा होइन कि तर उपवासले मात्रै सबै कुरा हुन्थ्यो भने नि यहाँ कोही पनि विश्वासी गरिब हुँदैन थियो. वचन कसको? वचन परमेश्वरको हो नि. वचनैको वचनै परमेश्वर नै हो नि. भेटी दिने बेलामा बारम्बार भन्छु म लिनुहोस् त अर्पण छो लिनुहोस् मन तर दिन है धन धन चाहिँ मेरै हो मेरै हो. गीतहरू उस्तै छ फेरि क्या आम्मा. सुन र चाँदी छैन फिलिङ्स फेरि क्या छ एउटा चूर्ण चूर्ण हृदय चाहिँ राखिराख भेटी चाहिँ हाल. वचन परमेश्वरको. आमेन. देव त तिमीहरूलाई दिनेछ. म अलिक स्टेट बोल्ने मान्छे हो. सुन्नुहोस् है आत्मिकै कुरा र आर्थिक कुराको बारेमा म तपाईँहरूलाई नेक्स्ट विक सिकाउँछु तर आज हल्का डेमो दिइहाल्छु ल. आत्मिकी र आर्थिकी मिलेन भने नि जिन हराम हुन्छ. आत्मिकी जीवन र आर्थिकी जीवन मिलेन भने जीवन हराम हुन्छ. धनी मात्र भएर आत्मामा जिरो भयो भने काम छैन. अनि आत्मिकी मात्रै भएर गोजीमा दाम छैन भने पनि त्यो पनि काम छैन. मैले देखेको छु अनिल विशाल देखेको छु मैले. अन्य भाषा बोल्नेहरू नि घरमा झगडा हुन्छ. पैसा छैन के गर्ने. यो संसारमा नि रुपियाँ पैसा भएन भने पनि नि मर्नु चाहिँ हुन्छ है. यो फ्याक्ट कुरा हो. त्यही भएर बाइबलमा नि विश्वासको बारेमा बरु 500 पद छ. विश्वासको बारेमा पैसाको बारेमा कि 2400 भन्दा धेरै पद छ. किनकि उहाँलाई थाहा छ क्या यहाँ पैसा चाहिन्छ भनेर. त्यही कारण एउटा पद भन्दा छकिदिन्छु. देव त तिमीलाई दिनेछ. जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरूलाई दिनेछ. दिएर पो आइ त हेरेर आएको होइन खाएर पो अगाइन्छ त हौ. हेरेर त सुनिन्छ मात्रै. हालेलुया.